我这边都还没有吃，所以说，那那那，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 
Thank you.
ਕਰ ਮਨ ਲੋੜ ਲਗਾ ਦਾਈ ਕਿਉਂ ਆਏਗਾ ਹਾਂ
गर्न मिलाएर गरिदिनुहुन्छ उहाँले मिलाएर गरिदिनुहुन्छ एकदम ओरिजिनल हजुरको त कम्पनी बनाउने र बिहा बनाउने एउटै हो उहाँले होइन कम्पनीका मान्छे भनेपछि कम्पनीको सामान राम्रोसँग हालेर भएको हुन्छ कि मेरो भाइ मेरो भाइको ए त्यो उसमा लमनामा लामा हजुर दुधको टिप्ने जाँदैन आधा बेलामा दुधको टिप्ने जाँदैन कि कहाँदेखि कहाँ कहाँ जानुहुन्छ र लोड गर्ने चाहिँ कहाँबाट ल मिलाएर दिन कति हुन्छ नानी पन्ध्र सय रुपियाँ दिन त पन्ध्र सय अलिक कमै हुन्छ होला त ल तेह्र सय रुपियाँ त्यहाँ तेह्र सय रुपियाँ भइगयो त नि ल ल बाह्र सय गरिदिनु ल भइगयो ल ए बुढो हुँदैन कि गाडी यस्तो तेल यस्तो महँगो छ होला थाहै छ होइन कहाँ कहाँ त्यही भएर मैले गाडी चलाउनु छोडिदिएर नि त्यही भएर मैले छोडिदिएँ अनि सुरु सुरुमा त खाना बनाएर हिँड्यो नि त्यहाँ छोडिदिएँ जम्मा दुई सय रुपियाँ दिन्छ अनि के ठुलो कुरा भनेर मैले धेरै नगर भने होइन होइन ए केही पाउन केही कमाउनु परेन अनि जम्मा दुई सय कुरो त अरे ल ल भोलि लिएर जानु होइन अनि त्यसै कुरा गरौँ नि त त्यो हजुर भोलि बिहानै आयो भोलि बिहानै आयो भयो त अनि सामा कुसल लोड गर्ने होइन साढे तिनतिर यता आउनु न त अनि यहाँ आउनु म यहीँ हुन्छु म गाडी दिन्छु ग्यारेजमा हा लिएर जानु भरे भरे लिएर आयो भने यताउता गएर तेल खर्च भइहाल्छ क्या हजुर त्यहाँबाट सजिलो आयो सजिलो हुन्छ कि आउनु भयो भने अहिले अहिले यस्तो हालत यस्तो खराब छ नि धेरै खान्छ होला ल ल ल आउनु न आउनु ल मेरो भाइले फोन गर्नुहुने होइन अहिले ल ल ल
आज म लाजिम्बार जाँदै हो, लाजिम्बारबाट चाहिँ हामी टोखासम्म जाँदैछ भने पञ्चेरासम्म अब जा कालो देखे अब चाहिँ भन्नु न ल यहाँहरू ल अहिले चाहिँ म लाजिम्बार जाँदैछु ल लाजिम्बारबाट टोखासम्म जाँदैछु है त अब जाम सँगै Yo. चढ्दिउँ
हामी यहाँ सामान लोड गर्न आएको छौँ. अब यहाँ सामान लोड गरेर तलपट्टि सामान लोड गरेन होइन, त्यहाँ साउजीले दिएन. अब यहाँ लोड गरेर चाहिँ हामी सिधै जान्छौँ है, त सामान लोड गर्छौँ ल. हामी त्यहाँ लोड गरेर सकिसक्यो. अब चाहिँ हामी जाँदैछौँ अब अगाडि कस्तो है त अगाडि भाइ. Thank you.
Thank you.
सबै गर्ने हो ए ल फाइनल पर्दैन हाल्दैन भने के हुन्छ के Thank you.
जाने भुटी लड अब यताको बाटो नराम्रो छ भनेर हामी चाहिँ राइट पट्टि लागि थाल्छौँ है त ओ माई गड ओ माई गुड के भयो गर्ने गुडनेस भने राम्रो भने गुड भनेको चाहिँ गुड होइन राम्रो यहाँ बाटो नि नराम्रो भएको छ यो बाटो नि नराम्रो अलिकति यही हो ग्यारेन्टी कि हेरो यो त्यो ग्यारेन्टी टावर होइन यो के हो त्यो ग्यारेन्टी टावर होइन कुन त्यो हो यो चाहिँ होइन गोराहरूको नाममा राखेको कि यो सब बुझेनौ ए हिजो आएको होइन हामी त्यो ग्रेन्डी हस्पिटल यो ग्रेन्डी हस्पिटल होइन ग्रेन्डी टावर के सामान ल्याएको होला त मलाई भाइ पनि थियो त मकै घरमा लाग्नुभएको थियो त मकै घरमा लाग्नुभएको थियो त यहाँनिर एल्युमिनियम एल्युमिनियम ल्याएको होइन तिमीले सम्झिन्छौ होइन त्यसो भए त्यहाँ ट्राफिक पनि थियो कि होइन ट्राफिकले के भनेन एल्युमिनियम लामो थियो हामी ब्याग गरेर हामी ब्याग गरेर होइन त्यो भन्दाखेरि माथि हेर्ने हो क्या प्राइज दिन्छु कि टाइम भ्याउँदैन नि किन स्कुल जानुपर्छ अनि साता मात्र गर्ने नि त बिहान नै म उठ्नै सक्दैन त्यति पुगेको छैन अहिले अहिले सुत्नु त हो नि पहिले घरमा ट्राई गर्छु अनि त्यहाँ बाहिर भन्छु कि गाउँछ नि फेरि है गाडी छ्याप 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 चलायो कि
आइपुग्यो अब यहाँ अगाडि पट्टि हो हामी त्यहाँ सामान झर्छौँ
अनि चाहिँ हामी जान्छौँ होइन हजुरले सामान हालेर होइन फर्केपछि हामी देखाउँछ हो त को यहीँ गाईको यहाँ सामान झाने ठाउँ आइसक्यो को यहीँ अघि सामान झाने हामी यहाँ आइसक्यौँ अब सामान झार्छ भने जानुपर्ने हुन्छ मेहनत गरेर पाउनु हुन्छ होइन अनि वाच गर्दैन भने चाहिँ मन्थ मतलब होइन माइन्ड माइन्ड राख्नु कि अनि पछि पछि होइन 1,000-2,000 सब्सक्राइबर भएपछि बल्ल मेहनत गरेर पाउनु कि हुनु होइन हो त्यस्तो गरेर गराउनु है सक्सेस हुन्छ म हजुरहरूसँग पनि भिडियो बनाउन आउँछु म कुनै दिन हजुरहरूसँग पनि म भिडियो बनाउन आउँछु च्यालेन्जिङ गराउँछु कि म भिडियो ल अब स्पिडमा आयो त हामी कतिवटा गाडीलाई ओभरटेक गर्थ्यो मलाई बाइक बाइक पचासवटा गाडीलाई ओभरटेक गर्छु अनि जसले हाम्रो ओभरटेक गर्छ नि त चाहिँ माइनस हुन्छ है त बाइक चाहिँ गरिदिने है पचासवटा गाडी नै हेरिँदैन कि यो बाटोमा चाहिँ हाइवेमा चाहिँ अब च्यालेन्जिङ गर्दा भयो क्या हुँदैन एक दिन है त यति हजुर है
पाउने
I'm going to go to the house. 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 I'm going to go to the
त्यसपछि फेरि हामी फर्किदाखेरिको हामी देखाउँछौँ है त ओके।